जय श्रीमन्नारायण। भगवान श्री लक्ष्मीनारायणको असीम अनुकम्पाले पूर्वी नेपालमा प्रकृतिको अत्यन्त रमणीय काखमा पावन जल लिएर प्रवाहित श्री कनकाई माईको पश्चिम तटमा अवस्थित श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम परिसरबाट हामी प्रस्तुत भएका छौँ। भगवानको दिव्य भूमि, यो पावन भूमि, त्यसमा पनि जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले आफ्नो प्रमुख अभिमत प्राप्त थलोका रूपमा विकसित गराउनु भएको श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधार सम्पूर्ण वैदिक सनातनीहरूका लागि मात्र नभएर श्री वैष्णवका लागि, श्री सम्प्रदायका लागि अझ अनिवार्य गन्तव्यका रूपमा विकसित हुन लागेको छ। दक्षिण भारतमा रहेको स्थापत्य शैली, द्रविड स्थापत्य शैलीमा निर्माण हुन लागेको श्री लक्ष्मीनारायण दिव्य देशको निर्माणको पूर्णतापछि जो कोही श्री वैष्णवका लागि गौरव गर्न लायकको संरचना पनि यही निर्माण हुनेछ। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको सपना साकार हुँदै जाने क्रममा महत्त्वपूर्ण भूमिका खेल्ने अर्को संरचनाका रूपमा रहेको छ श्री अनन्तादर्श संस्कृत वेद विद्यालय। यो विद्यालय आजभन्दा 51 वर्ष अगाडि स्थापना भएको हो र यति बेला श्री जगद्गुरु योगीराज कमल नयनाचार्य छात्रावास भवनमा यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले आवासीय सुविधा प्राप्त गरेका छन्। कक्षा 1 देखि कक्षा 8 सम्म सञ्चालनमा रहेको यो विद्यालयलाई गति दिनका लागि र पुरानो भवनबाट अहिलेको यो दिव्य भवनमा स्थानान्तरित हुने अवस्थासम्म विभिन्न उकाली ओह्रालीहरूलाई पार गर्दै समस्यालाई समाधान दिँदै यो अवस्थासम्म ल्याइ पुर्याउने विभिन्न व्यक्तित्वहरू, देश विदेशमा रहने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई हामी सदैव स्मरण गर्न चाहन्छौँ र आजको यो कार्यक्रममा भुटानमा जन्म भइकन नेपालमा विविध समस्यालाई झेल्दै यति बेला संयुक्त राज्य अमेरिकाको न्यू ह्याम्पसायरमा रहनुहुने श्री राघव प्रपन्न श्री वैष्णव रामानुजदास अर्थात् श्री रविचन्द्र मिश्र, उहाँका सहधर्मिणी श्री कौशल्या श्री वैष्णव रामानुजदासी, उहाँहरू यस गुरुकुलका आजीवन सदस्यका हैसियतले विद्यालयमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ र उहाँहरूले यो विद्यालयलाई यो अवस्थामा ल्याउनका लागि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। भाष्यकार जगद्गुरु रामानुजाचार्य स्वामीजी महाराजको परम्परालाई निरन्तरता दिँदै अनन्त श्री विभूषित स्वामी अनन्ताचार्य स्वामीजी महाराजका अत्यन्त आदर्श शिष्य जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले आरम्भ गर्नुभएको यो विद्यालय 7 जना विद्यार्थीहरूबाट क्रमशः विद्यार्थी सङ्ख्या बढ्दै यति बेला विद्यार्थीको बढोत्तरी हुँदै गएको अवस्था छ र विद्यार्थीहरू बढ्दो उमेरका विद्यार्थीहरू भएको कारणले गर्दा विद्यार्थीहरूलाई भोजनका अतिरिक्त दिवा खाजाको समेत व्यवस्था गर्नु पर्दछ भन्ने आशयले र विद्यार्थीहरूको आवश्यकता आफू पनि विद्यार्थी हुँदाखेरिको भावनालाई मुखरित गर्दै श्री राघव प्रपन्न श्री वैष्णव रामानुजदास सब परिवारबाट हामीलाई रु 12,250 रुपियाँ दिवा खाजाको लागि प्राप्त भएको छ। आदर्श मातापिताका आदर्श सन्तति हुनुहुन्छ भन्ने दृष्टान्त श्री राघव प्रपन्न श्री वैष्णव रामानुजदास परिवारबाट हामीले देख्न सक्दछौँ। उहाँका सन्ततिहरूमा पुत्र पुत्रवधू हुनुहुन्छ भागवत प्रपन्न श्री वैष्णव रामानुजदास तथा माधवी श्री वैष्णव रामानुजदासी। त्यस्तै उहाँका नातिहरू हुनुहुन्छ श्री माधव श्री वैष्णव रामानुजदास तथा श्री अच्युत श्री वैष्णव रामानुजदास र यसै गरी अर्का पुत्र पुत्रवधूमा श्री ईश्वर श्री वैष्णव रामानुजदास तथा पुत्रवधू पराङ्कुशी श्री वैष्णव रामानुजदासी तथा नाति श्री चक्रपाणी श्री वैष्णव रामानुजदास
हुनुहुन्छ। यसरी आफ्ना अग्रजबाट आफ्ना पूर्वजबाट जुन परम्परालाई हुर्काइएको छ त्यो परम्परालाई निरन्तरता दिने अभियानमा उहाँहरू सबै लागि पर्नु भएको छ। यसै गरी छोरीहरूमा हुनुहुन्छ कल्पना अधिकारी, यसै गरेर सुनिता श्री वैष्णव रामानुज दासी जेठी छोरी हुनुहुन्छ कल्पना अधिकारी, माइली छोरी हुनुहुन्छ सुनिता श्री वैष्णव रामानुज दासी। उहाँहरूले पनि आफ्ना पिता माताले देखाउनु भएको मार्गलाई अवलम्बन गरेर जोडिनु भएको छ। र यसरी न्यू ह्याम्पसायरमा रहनुहुने श्री राघव प्रपन्न श्री वैष्णव रामानुज दास अर्थात् श्री रविचन्द्र मिश्र तथा श्री कौशल्या श्री वैष्णव रामानुज दासीका पुत्र पुत्रवधू र सुपुत्री जामाता नाति नातिनाहरू सबैको सक्रिय संलग्नता रहेको छ। यही क्रममा ज्येष्ठ सुपुत्री कल्पना अधिकारी, मध्यम सुपुत्री सुनिता श्री वैष्णव रामानुज दासी पनि आफ्ना पिता माताको यो अभियानमा अग्रसरता देखाउनु भएको छ। हामीलाई ज्यादै खुसी लागेको छ। उहाँहरूको यो उपस्थिति अरू जोसुकैका लागि पनि अत्यन्त प्रेरणादायी बन्न सक्नेछ। र यसै गरी साइली छोरी हुनुहुन्छ श्री गीता श्री वैष्णव रामानुज दासी तथा त्यसपछि उहाँका बहिनी हुनुहुन्छ श्री हीरा श्री वैष्णव रामानुज दासी, श्री हीरा श्री वैष्णव रामानुज दासी। र उहाँहरूले पनि आफ्ना दिदीहरूले जस्तै श्री कल्पना अधिकारी, श्री सुनिता श्री वैष्णव रामानुज दासी जस्तै गरी श्री गीता श्री वैष्णव रामानुज दासी तथा श्री हीरा श्री वैष्णव रामानुज दासीले पनि आफ्ना अग्रजहरूको परम्परालाई निरन्तरता दिने गरेर यहाँ सहकार्यमा जोडिनु भएको छ। 2 दाजुभाइ तथा 6 दिदीबहिनी रहनुभएको यस परिवारमा सबैको भूमिका अत्यन्त उदाहरणीय बनेको हामीले देख्न सक्दछौँ। श्री गीता श्री वैष्णव रामानुज दासी तथा श्री हीरा श्री वैष्णव रामानुज दासी पछाडि उहाँहरूका बहिनीहरू हुनुहुन्छ। 2 जना बहिनीहरू श्री नर्मदा श्री वैष्णव रामानुज दासी तथा श्री विष्णुप्रिया श्री वैष्णव रामानुज दासी। यसरी श्री राघव प्रपन्न श्री वैष्णव रामानुज दास अर्थात् श्री रविचन्द्र मिश्र तथा उहाँका सहधर्मिणी श्री कौशल्या श्री वैष्णव रामानुज दासीका पुत्र पुत्रवधूमा भागवत प्रपन्न तथा ईश्वर श्री वैष्णव रामानुज दासी तथा पुत्रवधूहरूमा माधवी श्री वैष्णव दासी तथा पराङ्कुशी श्री वैष्णव रामानुज दासी। यस्तै गरी नातिहरूमा माधव श्री वैष्णव दास तथा श्री वैष्णव रामानुज दास तथा अच्युत श्री वैष्णव रामानुज दास एवं श्री चक्रपाणी श्री वैष्णव रामानुज दास। र छोरीहरूमा कल्पना अधिकारी, सुनिता श्री वैष्णव रामानुज दासी, गीता श्री वैष्णव रामानुज दासी, हीरा श्री वैष्णव रामानुज दासी, नर्मदा श्री वैष्णव रामानुज दासी तथा विष्णुप्रिया श्री वैष्णव रामानुज दासी। र उहाँहरूका सम्पूर्ण सन्ततिहरू सबैको ऐक्यबद्धताका साथ आफ्ना पिता राघव प्रपन्न श्री वैष्णव रामानुज दास तथा माता कौशल्या श्री वैष्णव रामानुज दासीको यो विद्यालयलाई, यो गुरुकुललाई यसरी एकीकृत विकासको क्रममा अगाडि बढ्ने परम्परामा विद्यालय भवन निर्माण गर्नका लागि, त्यस्तै विद्यालयमा अध्ययनरत बटुकहरूलाई दिवा खाजाको व्यवस्था गर्नका लागि यस प्रकारका कार्यहरूमा उहाँहरू लागिरहनु भएको छ। र उहाँहरूको यो महान कार्यका लागि हामी मुक्त कण्ठले प्रशंसा नगरिरहन सक्दैनौँ। यो क्लिपमा हामी श्री राघव प्रपन्न श्री वैष्णव रामानुज दास तथा श्री कौशल्या श्री वैष्णव रामानुज दासीका सम्पूर्ण परिवारजनको एकीकृत तस्बिरहरू हामीले यहाँ देख्न सक्छौँ। र यसबाट हामी सबैलाई गर्व गर्ने विषय के रहेको छ भने सामाजिक क्षेत्रमा विशेष गरी विद्या आर्जन गर्ने क्रममा लागेका
बटुकहरूलाई शिक्षा आर्जन गर्नका लागि विविध प्रकारका कठिनाइहरू हुन सक्छन्। यिनीहरूको महसुस गरेर सहयोग गर्ने यहाँहरू सबै हार्दिक धन्यवादका पात्र हुनुहुन्छ। अब हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सभाकक्षबाट प्रस्तुत हुन्छौँ। अनि ती बिचरा विद्यार्थीहरू भोकाएका समयमा खाजा गुरुमाताजीले वितरण गरेको त्यो भिडियो हेरेँ। कता कता मनमा त्यसै अलिकति अप्ठ्यारो लाग्यो। अब केही त्यस्तै रूप फेरि कतिसम्म सम्भव हुन्छ, कति समयसम्म कतिचोटि ती नानीहरू ती विद्यार्थीहरूलाई त्यसरी नै राखेर दृश्य राम्रोसँग पारेर हजुरले कृपा गरिदिई बक्सेकोमा धेरै खुसी। म मात्रै खुसी नभएर सायद विदेशमा बस्ने सबैलाई आनन्द आएको छ र त्यो मेरो तर्फबाट 12,250 खाजाको निमित्त भनेर छ। र जय श्रीमनारायण। आज 2079 साल मङ्सिर 28 गते, तदनुसार सन् 2022 डिसेम्बर 14 तारिक, आज बुधबार, सदा चाहिँ हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको प्रभातकालीन सत्रमा यहाँ उपस्थित भइसकेका छौँ। आज अलिकति फरक सन्दर्भमा हामी कुराकानी गर्छौँ। हामीलाई थाहा छ संयुक्त राज्य अमेरिकाको एतना ओहायोमा रहनुहुने यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य टिका दाहाल, जो ओम दाहालका सहधर्मिणी हुनुहुन्छ, उहाँको शुभ जन्मदिन पारेर असोजको 5 गते जस्तो लाग्छ मलाई, असोज 5 गते उहाँको जन्मदिनको अवसर पारेर यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि दिवा खाजाको सुरुवात गरेका थियौँ र त्यसले निरन्तरता प्राप्त गरिरहेको थियो। लगभग 1 वर्षसम्म यो निरन्तर गयो। विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभयो। क्यानाडामा रहनुहुने जानुका अधिकारी, त्यस्तै गरेर संयुक्त राज्य अमेरिकामा हुनुहुने प्रमोद प्रपन्न नेउपाने, क्यानाडामै हुनुहुने ढाका कुमारी बस्नेत, त्यस्तै विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरूले श्री हरिप्रसाद अधिकारी, श्री सुदर्शन अधिकारी तथा सावित्र अधिकारी, यस्ता धेरै व्यक्तित्वहरूले चाहिँ सहयोग गर्दै जानुभयो। हामीले खाजालाई निरन्तर गर्दै गयौँ र केही रकम 35-37 हजारको सेरोफेरोमा केही रकम हामीसँग बाँकी पनि रहेको छ र खाजालाई व्यवस्थापन गर्नका लागि जनशक्तिको अभावको कारणले गर्दाखेरि र अन्य केही तपसिलका कारणले गर्दा, तपसिल भनेपछि बुझिन्छ, कतैबाट अवरोध आयो होला, कतैबाट केही भयो होला, यी आदि कारणले गर्दाखेरि त्यो कार्यक्रम रोकिएको थियो र फेरि केही दिन अगाडिदेखि अहिले खाजा दैनिक खाइराखेको छ नि, छ कि छैन? खाजाको सुरुवात भएको छ र यो खाजा विद्यार्थीहरूको लागि आवश्यक छ कि छैन? ल एकचोटि मैले सोधेँ है, खाजा निरन्तर खुवाउनु पर्ने जरुरी हुन्छ कि हुँदैन? किन? कसैले भन्ने हो? खाजा किन जरुरी छ? कसले भन्ने? कसले भन्ने? बोल्न चाहिँ गाह्रो लाग्यो। त्यसो भए खाजा आवश्यकता रहेनछ त? छ भन्ने, अनि के कारणले भन्ने चाहिँ थाहा नहुने? आवश्यक छ? बोल्न गाह्रो लाग्यो हो? किन? खाजाको आवश्यक साँच्चै हो? ल सबैले आवश्यक छैन भने छैन भन्नेले हात उठाऊ त। ल खाजाको आवश्यकता छ भन्नेले हात उठाऊ त। सबैले। किन खाजा किन आवश्यक भयो? खाजा अब यो हामीले बिहान बालभोग लिन्छौँ, राम्रो बालभोग लिन्छौँ, अनि 10:30 बजी खाना हामीले महाप्रसाद लिइसकेपछि बेलुका 7-7:30 बजी मात्रै प्रसाद दिने भएकाले बिचमा लामो ग्याप भएकाले हामीले बिचमा एक टाइम दिउँसो खाजाको जरुरत छ। किनकि हामी मात्रै होइन, साना भाइ बहिनीहरू पनि हुनुहुन्छ हामीसँग, विद्यार्थी साथीहरू, हाम्रो साथीहरू हुन्छ, साना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि दिउँसो भोक लाग्छ। अनि भोक लागेको बेलामा बाहिर पसल गएर जङ्क फुड खाँदाखेरि आफ्नो स्वास्थ्यलाई पनि असर पर्न गएको र वातावरण पनि त्यो
र्यापरहरूले वातावरणहरू पनि प्रदूषित हुने भएकाले हामीले आफै तयारी गरेर खाजा खानु नै राम्रो हुन्छ भनेर खाजा तयारी हुन्छ। अनि त्यो जङ्क फुड भन्ने थाहा पाउँदै त्यो चाउचाउहरू खानुपर्ने किन त्यो गरेको त? किन त्यस्तो बाध्यता भयो? दिउँसो केही नभएको अवस्थामा अस्ति खाजा पनि बन्द भयो, अनि यता दिउँसो भोक लागेको अवस्थामा अनि लुकी होइन? त्यही हो, सत्य कुरा त्यही हो नि त। लुकी चाउचाउ किन्यो, खायो, अनि फोहोर चाहिँ बाहिर फालिदियो देखाउने गरी। बस ठिकै हो, यो बाध्यता हामीले भोग्नु परेको अवस्था छ। यही अवस्थालाई मध्यनजर राखेर हामीले एकजना सहयोगी, किन विद्यार्थी भएपछि विद्यार्थीको पढ्ने समयलाई पनि त्यत्तिकै ख्याल गर्नुपर्ने हुन्छ, त्यसकारण एकजना सहयोगी कर्मचारी हामीले राख्न सकेको अवस्था भयो भने उसैबाट खाजा तयार गरेर जङ्क फुडबाट हामी मुक्त हुन सक्छौँ। र यही कुरालाई महसुस गरेर, मध्यनजर गरेर, र विद्यार्थीले खाजा खाएको देख्दाखेरि आफू विद्यार्थी हुँदा खाजा खान नपाउँदाको जुन पीडा हो, त्यो पीडा चाहिँ फ्ल्यासब्याक भनौँ न, पुरानो कुराहरू आँखामा झलझली नाचे जस्तो आफू विद्यार्थी जीवनमा हुँदाखेरि ती कुराहरूलाई अनुभव गर्न पुग्नुभएका संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री राघव प्रपन्न श्री वैष्णव रामानुज दास, उहाँलाई हामीले रविचन्द्र मिश्र भनेर पनि चिन्ने गर्छौँ। उहाँ र उहाँका सहधर्मिणी श्री कौशल्या श्री वैष्णव रामानुज दासी, उहाँहरूले एकमुष्ट यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजका नाममा रु 26,131 रुपियाँ पठाइदिनु भएको थियो। र त्यो मध्येमा 13,881 रुपियाँ श्री लक्ष्मीनारायण दिव्य देश निर्माणका लागि सहयोग उहाँले त्योभन्दा अगाडि पनि दिनुभएको छ, र 1 लाखभन्दा बढी होला यो रकम समेत त्यहाँ जाँदाखेरि दिव्य देश निर्माणमा। र यो रकम पठाउँदाखेरि यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि खाजाको निमित्त है, दिवा खाजाको लागि भनेर रु 12,250 रुपियाँ, मैले योभन्दा अगाडि 12,500 भन्ने जस्तो लागेर सुनाएको थिएँ, रकम कति रहेछ ठ्याक्कै थाहा भयो है, 12,250 रुपियाँ उहाँले पठाइदिनु भएको छ। र यो खाजाको प्रयोजनको लागि, विद्यालयमा अरू प्रयोजनको लागि होइन है, खाजा दिवा खाजा विद्यार्थीको लागि खाजाको प्रयोजनको लागि पठाइदिनु भएको छ। र यसको लागि श्री राघव प्रपन्न श्री वैष्णव रामानुज दास, उहाँका सहधर्मिणी कौशल्या श्री वैष्णव रामानुज दासी लगायत उहाँका पुत्रवधू नाति नातिनाहरू पनि हुनुहुन्छ। भागवत प्रपन्न श्री वैष्णव रामानुज दास, माधवी श्री वैष्णव रामानुज दासी, त्यस्तै नातिहरूमा माधव श्री वैष्णव रामानुज दास, अच्युत श्री वैष्णव रामानुज दास, त्यस्तै अर्का पुत्रवधूमा ईश्वर श्री वैष्णव रामानुज दास, पराङ्कुशी श्री वैष्णव रामानुज दासी, चक्रपाणी श्री वैष्णव रामानुज दास नाति, अनि छोरीहरू हुनुहुन्छ कल्पना अधिकारी, सुनिता श्री वैष्णव रामानुज दासी, गीता श्री वैष्णव रामानुज दासी, हीरा श्री वैष्णव रामानुज दासी, नर्मदा श्री वैष्णव रामानुज दासी र विष्णुप्रिया श्री वैष्णव रामानुज दासी। उहाँहरू सम्पूर्णले मात्र नभएर उहाँहरूसँग साथमा रहनुभएका सम्पूर्ण परिवारजन सबैको एक भावले यो रकम प्राप्त भएको छ। र उहाँले फेरि पनि सुरु गरिदिनु भएको छ। यो सुरु भएर करिब एक वर्षसम्म सञ्चालित भएर बन्द भएको अवस्था र फेरि हामीले सुरु गरेको यो खाजा वितरणको जो कार्यक्रम छ यसलाई व्यवस्थित होस् भन्ने कामनासहित सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। विद्यार्थीहरू जस्तो अब अन्नदान गर्दाखेरि के हुन्छ, अन्नदानले क्षणिक तृप्ति मिल्छ। बिहान खायो, बिहान भोजन दान गर्यो, बिहानको लागि भयो, दिउँसो फेरि भोक लाग्छ, बेलुका खायो, भोलि बिहान फेरि भोक लाग्छ। त अन्नदान महादान हो भनिएको छ है। तर अन्नदान भन्दा पनि ठुलो दान भनेको विद्यादान हो। यो विद्यादान, विद्या प्राप्त गरिसकेपछि त्यही विद्याको सामर्थ्यले गर्दा हामीले भोजन आदि वस्त्र आदिका सम्पूर्ण व्यवस्थापन गर्न सक्छौँ। त्यसैले विद्या प्राप्त गर्न लागेका विद्यार्थीहरूलाई कुनै प्रकारको अवरोध नहोस् भन्ने कामना गरेर भोकको कारण विद्या आर्जन गर्ने कुरामा जुन शिथिलता आउन सक्छ त्यो शिथिलताबाट मुक्त भएर
विद्यार्थीहरूले लगनशील भएर अध्ययन गर्ने वातावरण बनोस्, विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूलता देखा नपरोस् भन्ने कामना गरेर यति ठुलो भावले उहाँहरूले सहयोग गर्नुभएको छ। श्री राघव प्रपन्न, श्री वैष्णव रामानुज दास, श्री कौशल्या, श्री वैष्णव रामानुज दासी उहाँहरू लगायत सम्पूर्ण उहाँका परिवारजन, आफन्तजन, इष्टमित्र सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यही सन्दर्भमा सम्पूर्ण विद्यार्थीहरूका मुखारबिन्दबाट स्वस्ति वाचन गरी शुभेच्छा सहित धन्यवाद ज्ञापन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन। स्वस्ति न इन्द्रो बृहस्पतिः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु यो शान्तिरन्तरिक्षगं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः, शान्तिः वनस्पतयः, शान्तिर्विश्वे देवाः, शान्तिर्ब्रह्म शान्तिः, सर्वगं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। हरि ओम। धन्यवाद। श्री राघव प्रपन्न, श्री वैष्णव रामानुजदास तथा श्री कौशल्या, श्री वैष्णव रामानुजदासी लगायत सम्पूर्ण उहाँका पुत्र पुत्रवधू, नातिहरू लगायत छोरी ज्वाइँ र छोरी ज्वाइँतर्फका नाति नातिनाहरू, आफन्तजनहरू सबैमा हामी हार्दिक धन्यवाद सहित मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगराज कमल नयनाचार्य स्वामीजी महाराज लगायत सम्पूर्ण आचार्य चरणहरूको सदैव कृपा मिलिरहोस्। उहाँहरूको यस प्रकारका अत्यन्त मानवीय संवेदनासँग जोडिएका क्षेत्रमा उहाँहरूको सहयोगले निरन्तरता प्राप्त गर्दै जाओस् र उहाँहरूको यस प्रकारको प्रेरणादायी कार्यबाट अन्य व्यक्तित्वहरूले पनि सहयोग प्रदान गर्नुहुनेछ, ताकि सबैको आशा र भरोसाको केन्द्रका रूपमा रहेको श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयबाट विद्यार्थीहरूले निर्बाध रूपमा अध्ययन गर्न पाउनेछन्। यहाँ शास्त्रका मर्मलाई छामेर एउटा सदाचारले युक्त भएको समाजको निर्माण गर्नका लागि, वैदिक सनातन धर्म संस्कृतिका लागि र विशेष गरेर श्री वैष्णव सम्प्रदायसँग जोडिएको वैष्णवीय पद्धतिको श्री वृद्धिका लागि पनि यस गुरुकुलका विद्यार्थीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुनेछ र निर्बाध रूपमा यहाँका शैक्षिक गतिविधिहरू अगाडि बढ्नका लागि वातावरण अनुकूल हुँदै जानेछ भन्ने कामना गर्दै यस महान अभियानमा संलग्न हुनुभएकोमा श्री राघव प्रपन्न, श्री वैष्णव रामानुजदास, श्री कौशल्या, श्री वैष्णव रामानुजदासी लगायत उहाँका सम्पूर्ण परिवारजन, आफन्तजन, नातागोता सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान को जय हो, श्री नरसिंह भगवान को जय हो, श्री रामानुज स्वामी जी महाराज को जय हो, श्री जगद्गुरु योगीराज स्वामी जी महाराज को जय हो, गाय माई धाम को जय हो। जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम, धन्यवाद।